खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले फोहोर जन्य तरल पदार्थको उचित व्यवस्थापनमा ध्यान दिन वीर अस्पताललाई निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँको वीर अस्पतालमा तरल फोहोर पदार्थको व्यवस्थापन र खानेपानीको अवस्थाका बारेमा जानकारी दिँदै मन्त्री मगरले ठोसभन्दा तरल फोहोर पदार्थले विभिन्न रोगको जोखिम हुने भन्दै यसको उचित व्यवस्थापनमा जोड दिनुभयो। अस्पतालबाट निस्कने तरल पदार्थमा बढी नै केमिकल हुने भएकाले यसलाई ढलबाट नदीमा व्यवस्थापन गर्दा पनि जोखिम हुने बताउनुभयो। त्यस्तै उहाँले अस्पतालबाट निस्कने तरल फोहोर पदार्थबाट केमिकललाई छुट्याएर व्यवस्थापन गर्न सके उचित हुने जिकिर पनि गर्नुभयो। त्यस्तै मन्त्री मगरले अस्पतालमा खानेपानीको बारेमा जानकारी लिँदै अस्पतालमा देखिएको खानेपानीको समस्याको छिट्टै समाधान गर्ने आश्वासन पनि दिनुभयो। पानीको समग्र अवस्था पनि हेर्न आएका छौँ, ठ्याक्कै पानीको अवस्था के छ जस्तो तपाईँले राख्नुभयो, यहाँ पानीको समस्या छ होइन, जो ट्युब ओइलबाट चलाइराखेको छ अहिले हामीले समस्या छ, हामीले समग्र अस्पताल सार्वजनिक सेक्टरतिर पानीको अवस्था के छ र त्यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त भन्ने दोस्रो उद्देश्यसहित हामी आज फिल्डमा आएका छौँ। त्यस कारण हामीसँग टिमको टिम हुन्छ, पानीको टिम हुन्छ, खानेपानी विभागको टिमहरू हुनुहुन्छ, त्यसपछि ढलसँग रिलेटेड पिआइडीको टिम हुनुहुन्छ, हामीसँग सबै टिम हुनुहुन्छ र अन्य टिमहरू पनि हुनुहुन्छ जो हाम्रो खानेपानी मन्त्रालय अन्तर्गत ढलसँग रिलेटेड भएर काम गरिराख्नु भएको छ। त्यो ट्रिटमेन्ट गरेर ढलमा फालिदिने सिस्टमको मात्रै डेभलप हो भने पनि त्यसले जनतालाई हुने असरबाट हामी न्यूनीकरण गर्न सक्थ्यौँ र बाँकी ट्रिटमेन्ट गरेर फाल्ने जिम्मा त हामी प्रोसेसिङमै छौँ। छलफलमा वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले फोहोर जन्य तरल पदार्थको व्यवस्थापन गर्ने विषयमा अस्पतालले अध्ययन सुरु गरे पनि ठोस कार्य भने सुरु हुन नसकेको बताउनु भयो। उता ट्रमाको एउटा ठाउँमा अन्डरग्राउन्ड साइट बनाएको छ, त्यहाँ चाहिँ हामीले फालिराखेका छौँ त्यसलाई। त्यसपछि लिक्विड वेस्टको सन्दर्भमा चाहिँ हाम्रो लिक्विड वेस्ट म्यानेजमेन्टको खासै सिस्टम छैन। यसमा चाहिँ हाम्रो एउटा टिमले स्टडी पनि गरेका थियौँ, टिमको म्याडम हुनुहुन्छ, उहाँले अलिकति जानकारी पनि राखिदिनु होला। अहिले हामीलाई वास्तवमा लिक्विड वेस्ट म्यानेजमेन्ट चाहिँ हाम्रो खास गरेर प्रयोगशालाबाट आउने लिक्विड वेस्टलाई चाहिँ प्रोपरली म्यानेज गर्नुपर्ने उहाँहरूको त्यो रिपोर्टले देखाएको थियो। प्रयोगशालाबाट धेरै केमिकलहरू त्यो ड्रेनेज सिस्टममा जाँदा त्यसले चाहिँ पर्यावरणलाई असर गर्ने भन्ने चाहिँ रिपोर्ट दिनुभएको थियो। त्यो त्यसको लागि चाहिँ त्यो त्यसको लागि स्पेसल एउटा प्रयोगशालाहरूबाट जाने फोहोरलाई चाहिँ डिस्पोज डिसइन्फेक्ट गरेर त्यसलाई चाहिँ केमिकलहरूलाई पनि केही गर्नुपर्ने अवस्था हुँदो रहेछ, त्यो चाहिँ हामीले गर्न नसकेको अवस्था छ। त्यस्तै निर्देशक बस्नेतले अस्पतालमा खानेपानीको व्यवस्थापन नहुँदा स्वच्छ खानेपानीका लागि समस्या भएको बताउनु भएको छ। धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद।